सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि अमूल्य जीवन उत्सर्ग गर्नुहुने प्रातः स्मरणीय महान शहीदहरूप्रति श्रद्धासुमन, आन्दोलनको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान र बेपत्ता परिवार, घाइते, अपाङ्ग र आन्दोलनमा अमूल्य योगदान दिनुहुने आम जनसमुदायप्रति हार्दिक आभार प्रकट गर्दै नेपाल राष्ट्र र नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रबिन्दुमा राख्दै राष्ट्रियताको सम्वर्धन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, राजनीतिक स्थायित्व, सुशासन, विकास र समृद्धिका जनचाहना एवं समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने सङ्कल्पका साथ नेपालको संविधान, प्रचलित कानुन र नियमहरू, संसदका सुझाव तथा नीतिगत मार्गदर्शन, सरकारमा सहभागी दलहरूका घोषणापत्रमा उल्लेखित साझा विषयहरू एवं मुख्य राष्ट्रिय विषयहरूमा संवादका माध्यमबाट निकालिने सहमतिका निष्कर्षहरूलाई सरकार सञ्चालनका मुख्य आधार बनाउने प्रतिबद्धता व्यक्त गर्दै वर्तमान सरकार गठनमा सहभागी हामी नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी देहाय बमोजिमको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गर्दछौँ। 1. नागरिकता र नेपाली पहिचान। कुनै पनि नेपाली नागरिक नागरिकता प्रमाणपत्र पाउनबाट र नागरिकका अधिकार उपभोग गर्नबाट वञ्चित हुन नपरोस् भन्ने सुनिश्चित गर्ने। यसका लागि सरकारले पूर्णता पाएको 6 महिनाभित्र नेपाली नागरिकका सन्तानले नागरिकता नपाउने अवस्थाको अन्त्य गर्ने। संसदको अधिवेशनबाट यथाशीघ्र नागरिकता सम्बन्धी अन्य समस्या समाधान गर्ने। सबै नेपालीलाई 1 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने। 2. नीतिगत र संरचनागत सुधार। सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धिको अभियानमा बाधक रहेका नीति, ऐन तथा संरचना फेर्ने। अति राजनीतिकरणका कारण असक्षम बनेका राज्यका विभिन्न संस्थाहरूलाई पुनर्संरचना गरी सक्षम र व्यावसायिक बनाउने। राज्यका निकायहरूबीच अन्तर्निकाय समन्वयको प्रभावकारी व्यवस्था गर्ने र कार्य सम्पादनको सुनिश्चितताका लागि प्रभावकारी अनुगमन गर्ने। यसका लागि अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गरी त्यसको सुझाव र सिफारिस अनुरूप न्यायपालिकामा संरचनागत परिवर्तन र सुधार गर्ने एवं आम नागरिकले सहज, छरितो र निष्पक्ष न्याय पाउने सुनिश्चित गर्ने। नागरिक प्रशासन र सुरक्षा निकायलाई सक्षम, व्यावसायिक र जनताप्रति उत्तरदायी बनाउन विज्ञ सम्मिलित उच्चस्तरीय कार्यदल गठन गरी त्यसको प्रतिवेदन अनुरूप व्यापक सुधार प्रक्रिया अगाडि बढाउने। संसदको पहिलो अधिवेशनबाट कम्तीमा 1 दर्जन नयाँ ऐन तर्जुमा या विद्यमान ऐनमा समयानुकूल परिमार्जन गर्ने। सार्वजनिक खरिद ऐन, राष्ट्रिय महत्त्वका पूर्वाधार आयोजनाको शीघ्र कार्यान्वयनसँग सम्बन्धित ऐन, नागरिकता सम्बन्धी ऐन, सार्वजनिक यातायात सेवा ऐन, स्थानीय प्रशासन ऐन, सङ्घीय निजामती सेवा ऐन, स्वास्थ्य सेवा ऐन, गुणस्तरीय र पहुँचयोग्य स्वास्थ्य सेवा प्रवाहका लागि शिक्षा सेवा ऐन, गुणस्तरीय र रोजगारीमुखी शिक्षाका लागि छाता विश्वविद्यालय ऐन, विदेशमा बस्ने नेपालीहरूको मताधिकार सुनिश्चित गर्ने र विद्युतीय मतदान लगायतका विषयलाई समावेश गर्ने व्यवस्था सहितको एकीकृत निर्वाचन ऐन, ई-गभर्नेन्स, सरकारी काममा डिजिटल प्लेटफर्मको प्रयोग सम्बन्धी ऐन। 3. लोकतन्त्र, सुशासन र गुणस्तरीय सेवा। लोकतन्त्रलाई जीवन पद्धति र जीवन मूल्यका रूपमा स्थापित गर्न लोकतन्त्र जनताले 5 वर्षमा आफूले चाहेको प्रतिनिधि रोज्ने व्यवस्था मात्र नभएर राज्य र जनताका बीचमा अन्योन्याश्रित सम्बन्ध भएको उन्नत प्रकारको शासन प्रणाली हो भन्ने मान्यतालाई स्थापित गर्न र संविधानका प्रबन्धहरूलाई कार्यान्वयन गर्दै सबैलाई अधिकार, अवसरमा सबैको समान पहुँच, समानताको प्रत्याभूति, सबैलाई सामाजिक न्याय, सुरक्षा र सम्मानको ग्यारेन्टी भएको परिपूर्ण लोकतन्त्र स्थापित गर्ने। यसका लागि भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउने। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायलाई कानुन, जनशक्ति, स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गर्ने। सार्वजनिक खरिद अनुगमन कार्यालय र राष्ट्रिय सतर्कता केन्द्रलाई परिणाममुखी र प्रभावकारी बनाउन आवश्यक सुधार गर्ने। सरल र सहज सार्वजनिक सेवाको प्रबन्ध गर्न सेवाग्राहीलाई अहिले भोग्नु परेको लाइनको शास्तिबाट मुक्त गराउने, सरकारी सेवाहरू अनलाइन प्रणाली मार्फत उपलब्ध गराउने, सरकारी सेवाहरू तोकिएको समयमा उपलब्ध गराउन
टाइम कार्डको प्रणाली लागू गर्ने, फरक फरक कार्यालयमा नागरिकता लगायत डकुमेन्ट पटक पटक बुझाउनु पर्ने झन्झटलाई हटाउन राष्ट्रिय परिचय पत्रलाई प्रचलनमा ल्याउने, नागरिक एपलाई सुदृढ गर्दै त्यसमार्फत अन्य सबै प्रकारको सेवा उपलब्ध गराउने, डिजिटल प्रबन्ध सुनिश्चित गर्ने, स्थानीय तहले लिँदै आएको पञ्जीकरण सम्बन्धी सबै शुल्क हटाउन आवश्यक व्यवस्था गर्ने, महँगी नियन्त्रण गर्ने, कालोबजारी अखाद्य वस्तुहरूको मिसावट र वस्तु तथा सेवामा हुने सिन्डिकेट प्रणाली अन्त्य गर्ने। 4. दिगो आर्थिक विकास र अर्थतन्त्रको सबलीकरण। नेपालको समग्र औद्योगिक उत्पादन तथा व्यावसायिक क्षेत्रमा आएको ह्रास, वित्तीय क्षेत्रमा तरलता सङ्कुचन, उच्च ब्याज दर, बढ्दो व्यापार घाटा, न्यून पुँजीगत खर्च, घट्दो राजस्व सङ्कलन, विदेशी मुद्रा संचितिमा परेको दबाव तथा पुँजी बजारमा आएको गिरावट लगायतका समस्यालाई औद्योगिक, वित्तीय र मौद्रिक नीतिको सामञ्जस्यतापूर्ण ढङ्गले कार्यान्वयन गरी अर्थतन्त्रलाई तत्काल गतिशील बनाउने, यसका लागि वित्तीय, मौद्रिक, पुँजी बजार, सहकारी, बीमा र निजी कम्पनीका निकायहरूबीच आवश्यक समन्वय गरी निजी क्षेत्रको लगानी प्रवर्धन गर्न, आवश्यकता अनुसार नीतिगत, संस्थागत र प्रक्रियागत सुधार गर्ने, राजस्व प्रशासनलाई थप चुस्त, दुरुस्त र करदाता मैत्री बनाउने, कर छली, आयातमा न्यून विजिकीकरण, चोरी पैठारी, तस्करी तथा हुन्डी कारोबार जस्ता गतिविधिको अन्त्य गर्ने, कर प्रणालीलाई थप प्रगतिशील तथा व्यवसाय मैत्री बनाउने, करका दरहरू हेरफेर गर्दा व्यावसायिक तटस्थता अपनाउने, आर्थिक स्थायित्व कायम गर्न औद्योगिक नीति, सरकारी वित्त नीति, राजस्व नीति र मौद्रिक नीतिबीच तादात्म्यता कायम गर्ने, सरकार, निजी क्षेत्र, सहकारी तथा सामुदायिक क्षेत्रको सहभागितामा द्रुत विकासको वातावरण सृजना गर्ने, सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने, यस आर्थिक वर्षका लागि सवारी साधन खरिद लगायत कार्यालय सञ्चालन खर्च कटौती गर्ने, विशेष अवस्थामा बाहेक चालु आर्थिक वर्षमा नयाँ सार्वजनिक निकाय खोल्न रोक लगाउने र दोहोरो भूमिका भएका अनावश्यक संरचनाहरू खारेज गर्ने, पूर्वाधारको क्षेत्रमा सञ्चालित अधुरा आयोजना कार्यान्वयनमा तीव्रता दिने, ठेक्कापट्टाको निर्णय प्रक्रिया छिटो, छरितो, पारदर्शी र जवाफदेही बनाउने, बाह्य लगानी आकर्षित गर्न र त्यसमा देखिएका अवरोधहरू हटाउन आवश्यक कानुनी, प्रक्रियागत तथा प्रणालीगत सुधार गर्ने, विनिमय दर जोखिम व्यवस्थापन गर्न, भरपर्दो हेजिङ सेवाको सुरुवात गर्ने र देशको सार्वभौम साख मूल्याङ्कन यथाशीघ्र अघि बढाउने, वैदेशिक व्यापारमा आएको शिथिलतालाई सम्बोधन गर्न विदेशी विनिमय, राजस्व, सरकारी अनुदान, बैंकिङ कर्जा तथा वाणिज्य नीतिमा व्यापक सुधार गर्ने, निर्यात वृद्धिलाई भुक्तानी सन्तुलनको मुख्य आधार बनाउने, आन्तरिक उत्पादनमा जोड दिने र आयात नियमन तथा निर्यात प्रवर्धनका रणनीति कार्यान्वयनबाट व्यापार घाटा कम गर्दै जाने, दैनिक उपभोगका वस्तुहरूको आपूर्ति सहज तुल्याउने, कालोबजारी गर्ने, कृत्रिम अभाव सृजना गर्ने, नापतोलमा ठग्ने तथा गुणस्तरहीन वस्तुको बिक्री वितरण गर्नेहरूमाथि सख्त कारवाही गर्ने, सार्वजनिक संस्थानबाट आपूर्ति हुने सबै प्रकारका वस्तु र सेवाको मूल्य उचित तहमा राख्ने, बजार अनुगमनलाई प्रभावकारी बनाउँदै उपभोक्ता हितलाई सर्वोपरि प्राथमिकता दिने, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण जोखिम न्यूनीकरण गर्न सो सम्बन्धी राष्ट्रिय रणनीति कार्यान्वयन गर्न कानुनको संशोधन गर्ने, यस सम्बन्धी अनुसन्धान र अनुगमन गर्ने निकायको स्वायत्तता र क्षमता अभिवृद्धि गर्ने, अनौपचारिक आर्थिक गतिविधिलाई औपचारिक क्षेत्रमा ल्याउने, कृषि तथा वन, उद्योग, पर्यटन, ऊर्जा, सूचना प्रविधि र भौतिक पूर्वाधारलाई आर्थिक वृद्धिको प्रमुख संभागका रूपमा विकास गर्ने, सङ्घ, प्रदेश, स्थानीय तह, निजी क्षेत्र, विकास साझेदार, वित्तीय क्षेत्र सहितको सहभागितामा आगामी 5 वर्षमा आर्थिक वृद्धि दर 2 अङ्कको नजिक पुर्याउने। 5. मेक इन नेपाल, काम, रोजगारी, उद्यमशीलता र स्वदेशी उत्पादन। स्वदेशी उत्पादन र स्वदेशी उपभोगलाई प्रोत्साहन गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने र मुलुकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने, यसका लागि मेक इन नेपाल अभियान सञ्चालन गर्ने, स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादनमा जोड दिने, यसका लागि स्वदेशमा उत्पादन हुने खाद्यवस्तु, जुत्ता, औषधि, सिमेन्ट जस्ता वस्तुहरूको उत्पादन र उपयोगलाई प्राथमिकता दिने, उत्पादनलाई प्रोत्साहित गर्न सहकारी तथा निजी क्षेत्रलाई कर, विद्युत महसुल तथा ऋणमा उपयुक्त ब्याज अनुदान दिने, भन्सार नियमनका माध्यमबाट समेत विदेशी उद्योग र उत्पादनलाई संरक्षण गर्ने, रोजगार बैंक, स्टार्टअप कोष र व्यवसाय कोरल्ने केन्द्र बिजनेस इन्क्युबेसन सेन्टरको स्थापना गरी मेक इन नेपाल र मेड इन नेपालको अभियानलाई प्रवर्धन गर्ने, काम, रोजगारी र सामाजिक सुरक्षाका प्रबन्धबाट सबैका लागि काम र नियमित कमाई सुनिश्चित गर्ने,
रोजगारी सृजना हुने क्षेत्रमा राज्यको लगानी बढाउने, कृषिमा आधारित उद्योग, प्राकृतिक स्रोतमा आधारित उद्योग र ज्ञान तथा उच्च प्रविधिमा आधारित उद्योगको विकास गरी औद्योगिक उत्पादन बढाउने र निकासी प्रवर्धन गर्ने, उद्यमी व्यवसायहरूलाई पुँजी परिचालन गर्न अनुकूल वातावरण बनाई पुँजीको अभावमा उद्यमशीलता निरुत्साहित हुने अवस्थाको अन्त्य गर्ने, रोजगारी र उद्यमशीलता उन्मुख स्वरोजगारीका लागि सिप पुँजी र व्यावसायिक तालिम दिने र सुरुवाती व्यवसाय गर्न चाहिने बिउ पुँजी सिड मनी सहुलियतपूर्ण ब्याज दरमा उपलब्ध गराउने, व्यावसायिक र लगानी मैत्री वातावरण निर्माणका लागि नीतिगत र संरचनागत सुधारको काम तीव्र पार्ने, गैर आवासीय नेपालीहरूले नेपालमा सहज तरिकाले लगानी गर्ने वातावरण निर्माण गर्ने, व्यापार घाटा र असन्तुलन कम गर्दै अन्त्य गर्ने, आयात न्यूनीकरणका लागि आन्तरिक उपभोग्य वस्तुको उत्पादन र उत्पादकता वृद्धि गर्ने र निर्यात प्रवर्धनका लागि विविध क्षेत्रमा निर्यातयोग्य वस्तुहरूको उत्पादन र गुणस्तर वृद्धि गर्ने, सरकारी स्वामित्वका बन्द अवस्थामा रहेका रुग्ण उद्योगहरूलाई सम्भाव्यताका आधारमा सार्वजनिक निजी साझेदारीको अवधारणा अनुरूप कानुनी व्यवस्था गरी पुनः सञ्चालनमा ल्याउने, औद्योगिक विकासका लागि आवश्यक पूर्वाधार निर्माणको कार्यलाई तीव्रता दिने, उद्योग व्यवसाय दर्ताका लागि सुरुकै दिनबाट सबै प्रकारका स्वीकृतिहरू उपलब्ध हुने कुराको सुनिश्चितता गर्न टाइम कार्डको व्यवस्था गर्ने, निवेदन परेको 7 दिनभित्र स्वीकृति दिने, स्वीकृति दिन नसकिने भए कारण खोली स्वीकृत नहुने 500 उपलब्ध गराउने, प्रसुति हुने 100% महिलाको गर्भावस्थाको नियमित स्वास्थ्य जाँच तथा दक्ष स्वास्थ्यकर्मीको सहयोगमा स्वास्थ्य संस्थाबाट प्रसुति सेवा सुनिश्चित गर्ने, ग्रामीण तथा दुर्गम क्षेत्रका जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको निःशुल्क आपतकालीन उद्धार गर्न हवाई एम्बुलेन्स र एम्बुलेन्सको थप व्यवस्था गर्ने, सबै बालबालिकालाई पूर्ण खोप सुनिश्चित गर्ने, अधिकांश रोगको उपचार स्वदेशमै नै हुने प्रबन्ध गर्ने, आम नागरिकमा चिकित्सा सेवा पुर्याउन चिकित्सकहरूको संख्या बढाउने, चिकित्सक तथा नर्सलाई सरकारी सेवामा आकर्षित गर्न विद्यमान सेवा सुविधामा पुनरावलोकन गर्ने र साप्ताहिक 40 घण्टा भन्दा बढी अवधि सेवा प्रदान गर्ने चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई अतिरिक्त सुविधा प्रदान गर्ने, स्वास्थ्यकर्मी लगायत विशिष्टीकृत सेवाका श्रमिकहरूका सरकारहरूलाई सम्बोधन गर्न श्रम ऐनमा आवश्यक संशोधन गर्ने, सरकारी सामुदायिक र निजी क्षेत्रबाट प्रदान गरिने स्वास्थ्य सेवाको गुणस्तरीयता सुनिश्चितताका लागि अधिकार सम्पन्न नियमनकारी निकाय, राष्ट्रिय प्रत्यायन प्राधिकरण, नेशनल एक्रिडिटेसन अथोरिटी, रोग नियन्त्रण केन्द्र तथा खाद्य तथा औषधि नियमन प्राधिकरण बनाई स्वास्थ्य सेवाको नियमन गर्ने, महिलाको सुरक्षित मातृत्व तथा प्रजनन अधिकार सम्बन्धी ऐनलाई यथाशीघ्र कार्यान्वयन गर्न नियमावली तथा कार्यविधि निर्माण गर्ने। 8. खाद्य आवास र खानेपानी, खाद्य आवास र खानेपानी जनताको मौलिक हकको रूपमा स्थापित गर्ने, कोही भोकै पर्दैन भोकले कोही मर्दैनको अवधारणा लागू गर्न कृषि उत्पादन वृद्धि र आपूर्तिमा व्यापक सुधार गर्ने, यसका लागि सबै पालिकामा खाद्य भण्डार स्थापना गर्ने र सबै प्रदेशमा खाद्य गुणस्तर मापन तथा निर्धारण प्रयोगशाला स्थापना गर्ने, कामका लागि खाद्यान्न तथा नगद कार्यक्रमबाट प्रतिवर्ष 1 लाख परिवार र प्रधानमन्त्री रोजगार कार्यक्रमबाट प्रतिवर्ष 3 लाख परिवारलाई खाद्य सुरक्षा प्रदान गर्ने, कुनै पनि नेपाली नागरिक सडक मानवको अवस्थामा रहन नपर्ने सुनिश्चितता गर्ने, आवास विहीनलाई सुरक्षित आवास र मर्यादित जीवन उपलब्ध गराउने, जनता आवास तथा सुरक्षित आवासको कार्यक्रमहरू सञ्चालन गर्ने, एक घर एक खानेपानीको धारा कार्यक्रम सञ्चालन गरी सबै नागरिकको घरमा स्वच्छ खानेपानी पुर्याउने, सबै परिवारलाई मासिक 10,000 लिटरसम्म पानी निःशुल्क उपलब्ध गराउने, लिफ्ट प्रविधिबाट सञ्चालित खानेपानीहरूको विद्युत डिमान्ड शुल्क हटाउने। 9. कृषि क्षेत्रको रूपान्तरण, कृषिलाई आर्थिक वृद्धि, रोजगारी सृजना, गरिबी निवारण, औद्योगिकरण र निर्यात व्यापार अभिवृद्धिको प्रमुख क्षेत्रका रूपमा विकास गर्ने, कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण गर्न, उत्पादन र उत्पादकता वृद्धि गरी कृषि उत्पादनमा आत्मनिर्भर हुन, कृषकको आय र जीवनस्तरमा सुधार ल्याउन र निकासी वृद्धि गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रभावकारी कार्यान्वयन गर्ने, यसका लागि सबै कृषियोग्य भूमिमा सिंचाइ सुविधा पुग्ने गरी सिंचाइ आयोजनाहरू समयमै सम्पन्न गर्ने, आगामी 3 वर्षमा सतह तथा भूमिगत सिंचाइबाट तराई मधेसको थप 3 लाख हेक्टर जमिन सिंचित गर्ने, सिंचाइलाई वर्षायामको बिजुली महसुलमा 50% र हिउँदयामको बिजुलीमा 25% छुट दिने, कृषि आधारित उद्योगमा संलग्न हुने युवा तथा वैदेशिक रोजगारीबाट फर्केका नेपालीहरूलाई ऋण तथा सहुलियतका स्किमहरू ल्याउने, भूमि ब्याङ्कको अवधारणा कार्यान्वयन गर्ने, मल कारखाना स्थापना गर्ने, मल
व्यवस्था मल खरिद व्यवस्थामा आवश्यक परिमार्जन गरी कृषकलाई समयमा नै सुपथ मूल्यमा मल र बिउ उपलब्ध गराउने, कृषि प्राविधिक सेवा खेतबारी र फर्ममा नै पुर्याउने, माटो जाँच गरी उर्वरा शक्तिमा गुणात्मक सुधार गर्ने, कीटनाशक औषधि, कृषि औजार र उपकरणको अभाव हुन नदिने, कृषि उपजको समर्थन मूल्य तोक्ने र व्यावसायिक उत्पादनकर्तासँग अग्रिम कृषि उपज खरिद सम्झौता गर्ने, कृषि उपजको बिमाको व्यवस्था गर्ने, रैथाने उत्पादनलाई प्रोत्साहन गर्ने, जङ्क फुडको उपयोग नियन्त्रण गर्ने र खानपिन र आहार विहारमा सुधार ल्याउने। 10. ऊर्जा विकास, विद्युत उत्पादन विस्तार मार्फत आर्थिक वृद्धि दर बढाउने, विद्युतीकरण मार्फत आम नागरिकको जीवन सहज तुल्याउने, इन्धनमाथिको परनिर्भरता न्यून गर्ने, मुलुकको औद्योगिकरणमा टेवा पुर्याउने र नवीकरणीय ऊर्जाको प्रयोग मार्फत वातावरणमा सुधार ल्याउने। यसका लागि गृहस्थ उपभोगका निमित्त वर्षयाममा मासिक 50 युनिट र हिउँदयाममा मासिक 30 युनिटसम्म विद्युत निःशुल्क उपलब्ध गराउने, 5 वर्षमा विद्युत उत्पादन क्षमता 6500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 700 किलोवाट घण्टा पुर्याउने, विद्युत महसुललाई सर्वसाधारणले बेहोर्न सक्ने गरी समायोजन गर्ने, 2 वर्षभित्र विद्युतमा पहुँच हुने जनसङ्ख्या 100% पुर्याउने, निर्माणाधीन जलविद्युत आयोजनाहरू समयमै सम्पन्न गरी जलविद्युत निर्यातमा वृद्धि गर्ने र राष्ट्रिय आय बढाउने, वैकल्पिक ऊर्जाको प्रयोगलाई प्रोत्साहन गर्ने। 11. मर्यादित श्रम र सामाजिक संरक्षण, श्रमको सम्मान, मर्यादित काम, न्यायोचित ज्याला, सामाजिक सुरक्षा एवं असल औद्योगिक श्रम सम्बन्धलाई श्रम नीतिका आधारभूत मान्यताका रूपमा स्थापित गर्ने, मजदुर, किसान, श्रमजीवी र विपन्न वर्गलाई समृद्धिको केन्द्रमा राख्ने। यसका लागि गर्भावस्थामा पोषण र स्वास्थ्य परीक्षण, बाल्यावस्थामा बाल संरक्षण अनुदान, विद्यालय उमेरमा निःशुल्क शिक्षा र दिवा खाजा, वयस्क उमेरमा कामको ग्यारेन्टी र न्यूनतम ज्याला तथा वृद्ध अवस्थामा सामाजिक सुरक्षा भत्ताको प्रबन्ध गरी हरेक व्यक्तिलाई गर्भावस्थादेखि वृद्धावस्थासम्म राज्यद्वारा सुरक्षा दिने। ज्येष्ठ नागरिक, दलित, एकल महिला, अपङ्गता भएका व्यक्ति, लोपोन्मुख जाति तथा लक्षित वर्ग र क्षेत्रका बालबालिका गरी 5 वर्षमा 60 लाखले सामाजिक सुरक्षा भत्ता पाउने व्यवस्था गर्ने, स्वदेश तथा विदेशमा ज्याला, रोजगारी तथा स्वरोजगारीमा रहेका सबैलाई योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा समेट्ने, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पालिकामा रहेको रोजगार सूचना केन्द्र मार्फत श्रमिक पञ्जीकरणको प्रणाली सुरु गरी श्रमिकहरूको तथ्याङ्क दुरुस्त राख्ने, आर्थिक वृद्धिका आधारमा सबै प्रकारका भत्ता वृद्धि गर्ने र 5 वर्षको अवधिमा न्यूनतम ज्याला रु मासिक 25,000 पुर्याउने, वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउने, विभिन्न देशमा कार्यरत श्रमिकहरूको सेवाका शर्त र सुविधाहरू नेपाली श्रमिकको हित अनुकूल हुने गरी नवीकरण तथा परिमार्जन गर्न विशेष पहल गर्ने, अनौपचारिक रूपमा वैदेशिक रोजगारीमा गएका या सम्बन्धित मुलुकको कानुनसँग मेल नखाने गरी बसिरहेकाहरूलाई वैधानिक हैसियतमा रूपान्तरण गर्न पहल गर्ने, वैदेशिक रोजगारमा गएकाहरूको समस्या सुनवाईका लागि हटलाइन सेवासहितको सहयोग सेल गठन गर्ने, उनीहरूको उद्धार लगायत आवश्यक अन्य सहयोग गर्ने। यसका लागि वैदेशिक रोजगार कल्याणकारी कोष सञ्चालन नियमावलीमा समयानुकूल सुधार गर्ने। 12. सार्वजनिक यातायात र सडक पूर्वाधार, यातायात र सडकलाई आर्थिक विकासका पूर्वाधार, आपूर्ति व्यवस्थाका मेरुदण्ड, नागरिकले पाउने सुविधा एवं समुदाय बीचको अन्तर्सम्बन्धको माध्यमको रूपमा विकास गर्ने। यसका लागि हरेक जिल्ला सदरमुकामलाई रणनीतिक सडक सञ्जालमा जोड्ने, 2 वर्षभित्र सबै पालिकाका केन्द्र जोड्ने पक्की सडक निर्माण गर्ने, निर्माणाधीन राष्ट्रिय राजमार्ग र रणनीतिक सडकहरू 5 वर्षभित्र सम्पन्न गर्ने, भौगोलिक विकटताले सम्भव नभएका बाहेक आधा घण्टाभित्रको दूरीमा सबै गाउँ बस्तीलाई सडकको पहुँचमा पुर्याउने, यातायात व्यवस्थापन प्राधिकरण गठन गरी समग्र यातायात व्यवस्थापनको सहजीकरण, अनुगमन र नियमन गर्ने गरी सार्वजनिक यातायात प्रणालीको विकास गर्ने, यातायात व्यवस्थापनमा डिजिटल प्रणाली लागू गर्ने, सम्भावित सवारी दुर्घटना स्थल र बारम्बार सवारी दुर्घटना भइरहेका सडकहरू पहिचान गरी त्यस्ता सडकहरूको प्राथमिकताका साथ मर्मत सुधार गर्ने, आवधिक रूपमा सवारी चालकको स्वास्थ्य परीक्षण गर्ने र सवारी साधनको मेकानिकल टेस्ट गर्ने व्यवस्थालाई अनिवार्य बनाउने, भयावह बनिरहेको सडक दुर्घटनाका कारणहरूको गहन अनुसन्धान गरी आवश्यक सुझाव दिन उच्चस्तरीय कार्यदल गठन गर्ने, सडक यातायात, रेल, जलमार्ग र हवाई सबै योजनालाई समेट्ने गरी एकीकृत राष्ट्रिय यातायात गुरुयोजना तयार गर्ने, हुलाकी राजमार्ग, मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्गका साथै उत्तर दक्षिण जोड्ने रणनीतिक महत्त्वका सडक पूर्वाधार निर्माणलाई उच्च प्राथमिकता दिने, राजमार्गहरूमा गुणस्तरीय खानपिन सहितको रेस्ट एरियाको प्रबन्ध गर्ने। 13.
वैज्ञानिक भूमि व्यवस्थापन र सुकुम्बासी समस्या समाधान। भूमिमा किसानहरूको सहज पहुँच उपलब्ध गराउन, भूमिको वैज्ञानिक व्यवस्थापन मार्फत यसको सही सदुपयोग गर्न र आवास सम्बन्धी मौलिक हक कार्यान्वयनको सुनिश्चितता गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने। यसका लागि भूमिको डिजिटल नापी पूरा गर्ने, भूमिको प्रकृति, स्वरूप र सम्भावनाका आधारमा भू उपयोग गर्ने, निर्माण भइसकेका संरचनाको सम्भाव्य सुधार र उपयुक्त विकल्पको योजनासहित भू उपयोग नीति र कानुनको कार्यान्वयन गर्ने, सार्वजनिक र सरकारी जग्गामाथिको अतिक्रमण हटाउने, रोक्ने। 2 वर्षभित्र सुकुम्बासी, मुक्त हलिया, मुक्त कमैया र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने, भूमि व्यवस्थाको संरचनामा अन्तर्निहित समस्याको दिगो समाधानका लागि राष्ट्रिय भूमि आयोग गठन गर्ने। 14 सूचना प्रविधि। आधुनिक सञ्चार मार्फत जनताको सुसूचित हुने अधिकारको प्रत्याभूति गर्ने, प्रविधि मार्फत शिक्षा, स्वास्थ्य, उत्पादन लगायत जीवनका सबै क्षेत्रलाई सहज तुल्याउने र रोजगारीका अवसर सृजना गर्ने। यसका लागि सबैका लागि सूचना तथा सञ्चार सुविधा सस्तो, सहज र भरपर्दो बनाउने, 5G प्रविधि प्रयोगमा ल्याउने, इन्टरनेट लगायतका सूचना प्रविधिका अत्याधुनिक पूर्वाधारहरू तयार गर्ने, डिजिटल नेपाल फ्रेमवर्कलाई आवश्यक परिमार्जनसहित कार्यान्वयन गर्ने, सार्वजनिक सेवा र उत्पादनका क्षेत्रमा डिजिटल प्रविधिको प्रयोग बढाउने, डाटा सर्भरमा आत्मनिर्भरता कायम गर्ने र साइबर सुरक्षा सुनिश्चित गर्ने। विद्यालय, अस्पताल, सरकारी कार्यालय, वित्तीय संस्था, सपिङ कम्प्लेक्स लगायत सार्वजनिक सेवा प्रवाह हुने सार्वजनिक स्थलहरूमा ब्रोडब्यान्ड इन्टरनेट सुविधा निःशुल्क गर्ने, सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाउन सूचना प्रविधिको प्रयोगमा तीव्रता ल्याउने, गैर कानुनी काम कारबाही र भ्रष्टाचार अन्त्य गर्न प्रविधिको अधिकतम सदुपयोग गर्ने, कृषि कार्य, बजार मूल्य सूचना, रोजगारीका अवसर, राज्यले दिने सहुलियत तथा सुविधा, जनस्वास्थ्य, मौसम र विपद सम्बन्धी जानकारी नियमित रूपमा नागरिक एप्स लगायतका एप मार्फत उपलब्ध गराउने, राज्यले उपलब्ध गराउने सामाजिक सुरक्षा अनुदान र मलखात लगायत सबै प्रकारको छुट र सहुलियत अनलाइन मार्फत तत्काल सार्वजनिक गर्ने, राष्ट्र, लोकतन्त्र, शान्ति, विकास र सामाजिक सद्भावप्रति जिम्मेवारी सहितको पूर्ण प्रेस स्वतन्त्रता कायम गर्ने, सञ्चार जगतलाई गरिमामय बनाउने र सञ्चारकर्मीहरूको हक हितको संरक्षण गर्ने। 15 युवा र खेलकुद। युवाहरूलाई सामाजिक जीवनका सबै क्षेत्रमा महत्त्वपूर्ण साझेदार र संवाहकका रूपमा अगाडि बढाउँदै उनीहरूको सर्वतोमुखी विकासका लागि वातावरण निर्माण गर्ने। यसका लागि युवालाई राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको अभियन्ता र संवाहकका रूपमा विकास गर्ने, युवा पङ्क्तिलाई राष्ट्रिय जीवनका सबै आयाममा परिचालन गर्ने, खेलकुद विकासका गुरुजना सहित खेलकुदका लागि आधुनिक पूर्वाधार निर्माण गर्ने, खेलाडीहरूको सम्मान र वृद्धि विकासका कार्यक्रमहरू ल्याउने। 16 पर्यटन, संस्कृति, सामाजिक सद्भाव र राष्ट्रिय एकता। बहुलता, विविधता र बहुसांस्कृतिक सामाजिक विशेषतालाई नेपालको पहिचान, गौरव र सम्पदाको रूपमा स्थापित गर्ने, पर्यटनको समग्र विकास मार्फत आर्थिक विकासमा टेवा पुर्याउने। यसका लागि कोभिड महामारीबाट अत्यधिक प्रभावित पर्यटन क्षेत्रको विकासका लागि सरकारवालाहरूसँगको परामर्शमा पर्यटन पुनरुत्थानका कार्यक्रम अगाडि ल्याउने, पर्यटकीय पूर्वाधारको विकास गर्दै पर्या पर्यटन, सांस्कृतिक पर्यटन र साहसिक पर्यटनको प्रवर्धन गरी दिगो पर्यटनको आधार तयार गर्ने, गुणस्तरीय पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि गर्न पर्यटकीय सेवाको विस्तार गर्ने, नेपाली सभ्यता, भाषा, धर्म, संस्कृति र जात जातिको संरक्षण एवं विकास गर्ने, विविधता र बहुलतालाई नेपालको सम्पदाका रूपमा विकास गर्ने, अन्धविश्वास, रूढी, सामाजिक जाति विभेद, विकृति, विसङ्गति एवं शोषण अन्त्य गर्ने, अधिकारको सम्मान, सामाजिक न्यायको प्रत्याभूति र सामाजिक सौहार्दता, जातीय सद्भाव र सांस्कृतिक सहचार्यका माध्यमबाट समुन्नत समाज निर्माण गर्ने। 17 वन, वातावरण, जलवायु अनुकूलन र विपद व्यवस्थापन। जलवायु परिवर्तनले उत्पन्न गरेको जोखिम न्यूनीकरण गर्न, वातावरणको सुरक्षा गर्न र हरित अर्थतन्त्रको विकास गर्ने। यसका लागि जलवायु परिवर्तनका मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न, जलवायु सङ्कटले अल्पविकसित तथा हिमाली देशहरूमा उत्पन्न गरेको जोखिमबारे संवेदनशीलता जगाउन र सरकारवाला मुलुकहरूको सञ्जाल निर्माणको पहल गर्न, जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्य विषयमा सगरमाथा संवाद आयोजना गर्ने, हिमपात, शीतलहर, बाढी पहिरो, डुबान, आगलागी तथा चट्याङ जस्ता विपदका समयमा तत्काल उद्धार गरी उचित राहत उपलब्ध गराउने, प्रभावितहरूको पुनर्स्थापनाको कार्य शीघ्र सञ्चालन गर्ने, विपद पूर्व सूचना प्रणालीलाई सुदृढ बनाई जनधनको क्षति हुनबाट जोगाउने, उद्योग, कलकारखाना र विकास पूर्वाधार निर्माण गर्दा वातावरणमा प्रतिकूल असर नपर्ने गरी वन क्षेत्रको उपयोग गर्ने व्यवस्था गर्ने, फोहोर मैलाको दिगो व्यवस्थापन गर्ने।
18 महिला सहभागिता, सशक्तिकरण र समावेशिता, लैङ्गिक समानता, समावेशिता र समानता प्रत्याभूति गर्ने एवं महिला सहभागिता र लैङ्गिक समानता सम्बन्धमा आजसम्म हासिल उपलब्धिहरूलाई अझ दिगो, परिणाममुखी र सार्थक तुल्याउने, यसका लागि राष्ट्रिय जीवनका सबै आयाममा महिलाहरूको न्यायोचित सहभागिता सुनिश्चित गर्ने, इतिहासमा महिलाहरूले पुर्याएको योगदानको व्यवस्थित अभिलेख राख्ने, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा लगायत महिलाका संविधान प्रदत्त हकको कार्यान्वयनका लागि विशेष कार्यक्रम ल्याउने, महिलाहरूलाई प्रतिस्पर्धाबाट राज्य संयन्त्रमा स्थापित हुने वातावरणको विकास गर्ने, बालबालिका माथिको दुर्व्यवहार, महिला हिंसा, मानव बेचबिखन, बलात्कार, बधुवा श्रम, छुवाछुत, गुण्डागर्दी, लागु पदार्थ दुर्व्यसन, छाउपडी, दाइजो तथा तिलक प्रथा जस्ता सामाजिक विकृति र शोषणका सबै किसिमको सारभूत रूपमा अन्त्य गरी सभ्य समाजको निर्माण गर्ने, बलात्कार सम्बन्धी मुद्दाको द्रुत छिनोफानो गर्न अदालतमा तदनुरूपको व्यवस्था गर्ने, एसिड आक्रमणबाट पीडितहरूको न्याय एवं दोषीहरूलाई कारबाही गर्न यस सम्बन्धी अध्यादेशलाई ऐनमा रूपान्तरित गरी कार्यान्वयन गर्ने, पिछडा वर्ग, वादी, लोपोन्मुख जाति लगायतको उत्थानका लागि विकास समिति गठन गर्ने, यौनिक र लैङ्गिक अल्पसंख्यकहरूको अधिकार सुनिश्चित गर्ने। 19 शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय, शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गरी पीडितहरूलाई न्याय र परिपूरणको व्यवस्था गर्ने र समाजमा मेलमिलापको वातावरण सुदृढ गर्ने, यसका लागि शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम अविलम्ब सम्पन्न गर्ने, यसका लागि प्रचलित ऐनमा संशोधन गर्ने सम्बन्धमा विगतमा भएको सहमति समेतलाई आधार बनाउने, द्वन्द्वकालमा घाइते तथा अङ्गभङ्ग भएका व्यक्तिहरूलाई उपचार, रोजगारी, स्वरोजगारका अवसर र पुनर्स्थापना सम्बन्धी कार्य गर्ने, द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, पुनर्स्थापना र परिपूरणको कार्य सम्पन्न गर्ने, आन्दोलनमा योगदान गर्नेहरूको सम्मानका लागि लोकतन्त्रका योद्धा सम्मानलाई निरन्तरता दिने, तराई मधेस लगायतका आन्दोलनका क्रममा सरकार र आन्दोलनकारीहरूबीच भएका संस्था अनुरूप मुद्दाहरू खारेज गर्ने, अन्यायपूर्ण ढङ्गले बन्दी बनाएकालाई कानुनसम्म ढङ्गले रिहा गर्ने। 20 संहिता कार्यान्वयन र जनताको हितमा राज्य संयन्त्रको परिचालन, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, संवैधानिक अङ्ग र सम्पूर्ण सरकारी तथा सार्वजनिक संयन्त्र नेपाल र नेपालीको हितका लागि काम गर्ने, राष्ट्रिय मूल प्रभावमा आबद्ध, एक अर्काका प्रवर्तक हुन् भन्ने आधारभूत शासकीय मान्यताका आधारमा सरकार सञ्चालन गर्ने, यसका लागि संहिता कार्यान्वयन, प्रदेश तथा स्थानीय तहको सबलीकरण र समानुपातिक र समावेशी प्रणालीको संवैधानिक व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न, आवश्यकता अनुसार कानुन निर्माण र परिमार्जन गर्ने, राज्यका तर्फबाट प्रदान गरिने सेवा सुविधाहरू जनताको घरदैलोमा पुर्याउन, प्रदेश तथा स्थानीय तहलाई वित्तीय, प्रशासनिक तथा सङ्गठनात्मक रूपमा सक्षम बनाउने, संविधानको अनुसूचीमा उल्लेखित क्षेत्राधिकारहरूको कार्यान्वयनका लागि सङ्घ र प्रदेशबाट बन्न बाँकी कानुनहरू यथाशीघ्र निर्माण गर्ने। 21 राष्ट्रिय हितको रक्षा, स्वतन्त्र तथा असंलग्न परराष्ट्र नीतिको अवलम्बन, नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र राष्ट्रिय हितको रक्षालाई केन्द्रबिन्दुमा राख्ने, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, विश्व शान्तिका मान्यता, अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा दायित्व र न्यायमा आधारित स्वतन्त्र, तटस्थ र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने, यसका लागि विदेश सम्बन्ध सञ्चालनमा सार्वभौम समानता, पारस्परिक लाभ र सम्मानलाई केन्द्रबिन्दुमा राख्ने, दुवै छिमेकीहरू लगायत सबै मित्र राष्ट्रहरूसँग सन्तुलित, विश्वसनीय र मैत्रीपूर्ण सम्बन्ध सञ्चालन गर्ने, सबैसँग मित्रता कायम गर्ने र कसैसँग पनि वैरभाव नराख्ने मान्यता पालना गर्ने, क्षेत्रीय स्तरमा तनावरहित मित्रताका निम्ति काम गर्ने, सार्क, बिमस्टेक, आइबिबिएन जस्ता संस्थालाई पुनर्ताजगी र गतिशील बनाउन प्रभावकारी भूमिका खेल्ने, नेपालको भौगोलिक अखण्डता, सार्वभौमसत्ता, स्वाधीनता र स्वतन्त्रतालाई थप सुदृढ बनाउने, लिम्पियाधुरा, लिपुले, कालापानी, सुस्ता लगायतका नेपाली भूमि फिर्ता लिन प्रभावकारी कूटनीतिक प्रयास अगाडि बढाउने, सीमाको प्रभावकारी व्यवस्थापन गर्ने, नेपालको हित संरक्षण र प्रवर्धन हुने गरी विद्यमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने, आवश्यकता अनुसार नयाँ सन्धि सम्झौताहरू गर्ने, राष्ट्रियता, राष्ट्रिय सुरक्षा, परराष्ट्र सम्बन्ध, प्रमुख आर्थिक विषय एवं रणनीतिक पूर्वाधार लगायतका राष्ट्रका आधारभूत विषयहरूमा राष्ट्रिय सहमति निर्माण गर्ने प्रयास गर्ने, माथि उल्लेखित नीति, काम तथा कार्यक्रमहरूको कार्यान्वयनका निम्ति 1 महिनाभित्रै सम्बन्धित मन्त्रालय, विभाग एवं निकायहरूबाट विस्तृत कार्ययोजना बनाई तत्काल कार्यान्वयन प्रक्रिया अघि बढाइनेछ। सोको कार्यान्वयन अवस्थाको प्रभावकारी अनुगमन गरिनेछ। उच्चस्तरीय राजनीतिक संयन्त्र, मिति 2079 पुस 25। धन्यवाद।